नमस्कार दर्शकवृन्द, हाम्रो दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ हाम्रो यस दृष्टिकोण कार्यक्रममा समाजमा विविध पक्षका दृष्टिकोण लिने क्रममा हामीले आज हाम्रा अतिथिलाई आमन्त्रण गरिसकेका छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जीवन डङ्गोल, 3 नम्बर प्रदेश सभाका सदस्य यानि कि सांसद हुनुहुन्छ जीवन डङ्गोल, काठमाडौँबाट प्रतिनिधि गर्नुहुन्छ र उहाँलाई अब कति पनि ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। स्वागत छ जीवन डङ्गोल। धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम कार्यव्यस्त हुनुहुन्छ? व्यस्ततै छ, जनताको काम पनि, जनताको काम जिम्मेवारीमा रहेपछि व्यस्तता नै, हजुर, त्यो हाम्रो कर्तव्य नै हो। अनि 3 नम्बर प्रदेश, अब प्रदेशको पनि भयो, एउटा त जनताको आफ्नो जुन निर्वाचित क्षेत्र अथवा चाहिँ आफ्नो कर्मस्थलमा पनि व्यस्त रहनु पऱ्यो, साथसाथै प्रदेश 3 नम्बर। अब यो प्रदेशतिरै मैले सिधै प्रवेश गर्न चाहेँ। अब 7 प्रदेशमा 3 वटा प्रदेशले नाम राजधानी तोकिसक्यो र 3 नम्बर एकदमै संवेदनशील पनि यस अर्थमा हो, राजधानी पनि यहीँ छ र जनसङ्ख्या पनि धेरै छ, विशेष गरी राजधानी र जनसङ्ख्याको कारण 3 नम्बर प्रदेश विशेष छ। अब यो अझै किन राजधानीको नाम पनि राख्न सकेको छैन के अरे चाहिँ प्रदेश सभाले, त्यस्तै गरी राजधानीको नाम, राजधानी भन्नाले भनौँ न प्रदेशको नाम र राजधानीको स्थान तोक्न नसकेर यो अल्झिरहेको बल्झिरहेको किन, के समस्या छ माननीयज्यू? कृपया नामकरण र प्रदेश राजधानीको स्थायी राजधानीको लागि हामीले धेरै प्रतिपक्षको भूमिकाबाट हामीले धेरै आवाजहरू उठायौँ, हामीले सदन पनि अवरुद्ध गऱ्यौँ, हाम्रो आफ्नो भूमिकाले हामीले निर्वाह गऱ्यौँ। तर 2 वर्ष अहिले बितेको अवस्था छ, अब भोलि 21 गते संयोग परेको छ, भोलि 21 गते यस विषयको लागि संसद आह्वान गरिसकेको अवस्था छ। हजुर, यही विषयको लागि संसद नामकरण र स्थायी राजधानीको विषयलाई लिएर भोलि 21 गते 3 बजे संसद आह्वान भइसकेको अवस्था छ। अब यो संसद आह्वान चाहिँ यही निर्णय गर्नलाई भयो होइन, अब कसरी जाने भनेर, यो के छ, यहाँले यहाँको दलको धारणा राख्नुहुन्छ कि अथवा व्यक्तिगत धारणा छ कि? अब राजधानीको सन्दर्भमा यहाँ हामीले योभन्दा अघिल्लो सभा यो 3 नम्बर प्रदेशको सांसद प्रदेश सभासदलाई पनि उहाँको धारणा पनि राखेका थियौँ, अनि जस्तै नेकपाको सचिवालयको एउटा निर्णयको कुरा बाहिर आइरहेको छ, त्यसमा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता इन्द्रबानी होइन त, उहाँ चाहिँ संसदीय दलको नेता, विपक्षी दल भनौँ नेपाली कङ्ग्रेसको, उहाँले समर्थन गरेको कुरा पनि बाहिर आइराखेका छ। अब राजधानी, प्रदेशको राजधानी तोक्ने कुरामा हेटौँडा अथवा चाहिँ अरू कुनै ठाउँ भन्ने यो आदि इत्यादि विवादका कुरा छन्, नामकै पनि छन्। यहाँको चाहिँ धारणा, यहाँको दलको, अब दलको धारणा भन्दाखेरि चाहिँ फेरि दल कङ्ग्रेसले त्यो चाहिँ नेकपाको चाहिँ जुन निर्णय छ, सचिवालय निर्णय, त्यसलाई नेकपा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले नै समर्थन गर्नु, यो विवादित रहेन? यहाँको चाहिँ के धारणा, पार्टीगत धारणा के हो, व्यक्तिगत धारणा के? यस प्रदेश राजधानीको नामकरण र स्थायी राजधानीको लागि संविधानमा स्पष्ट छ, यसमा कसैले दुविधा मान्नुपर्ने अवस्था छैन, संविधानमा स्पष्ट भनेको छ, यो संसदको 2/3 संसद सदस्य प्रदेश सभा सदस्यहरूले नै निर्णय गर्ने भन्ने कुरा स्पष्ट रहेको छ। त्यसैले यसमा हाम्रो पार्टीको कुरा हुन्छ भने यसमा हामीलाई पार्टीले कुनै फोर्स गरेको छैन,
प्रदेश सभा सदस्यहरू सांसदहरूको आफ्नो मताधिकारको रहेको कारणले हामीलाई स्वतन्त्र रूपमा दिएको छ नेपाली काङ्ग्रेसले लोकतान्त्रिक पार्टी को नाताले संविधान सम्मत संविधान कार्यान्वयन गर्ने जिम्मेवार पार्टी भएको कारणले हामीलाई स्वतन्त्र रूपमा दिएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु. अब रह्यो नेकपाबाट सचिवालयबाट नै प्रदेशको नामाकरण र स्थान तोकेको अवस्था, त्यस विषयमा म घोर आपत्ति जनाउँछु र हाम्रो पार्टी हामी सांसदहरू म व्यक्तिगत रूपमा मात्र होइन प्रदेश नम्बर 3 का सम्पूर्ण सांसदहरूको लागि यो तानासाह प्रवृत्ति लादेको हो. यसले यो सचिवा पार्टीले निर्णय गर्ने होइन, सचिवालयले निर्णय गर्ने होइन, सचिवालयले सांसदहरूलाई निर्देशन गर्ने लाद्ने विषय होइन. यो संविधान विपरीत भएको छ. यो संविधानलाई धज्जी उडाउने यो नेकपाले आफ्नो बहुमतको दुई तिहाईको दममा प्रस्तुत गरेको अवस्था भएको छ. यो आम नेपालीको लागि नै यो संविधान मिचेर संविधानलाई धज्जी उडाएको महसुस आम नेपाली जनताले गरिरहेको छ र हामीले पनि त्यो महसुस गरिरहेका छौँ. मलाई लाग्छ नेकपाभित्रमा पनि त्यो सहर्ष स्वीकार गर्ने अवस्था छैन. राजधानी नाम जुन रहँदा पनि के आपत्ति भएर र राजधानी कुनै पनि ठाउँमा रहने हो, तर त्यो संविधान यो प्रदेश सभाका सदस्यहरूले नै आफूले नै मताधिकार प्रयोग गरेर आफूले नै निर्णय गर्ने अधिकारलाई कुण्ठित पारेर नेकपाले संविधान मिचेको अवस्था छ. त्यसैले यसलाई म घोर आपत्ति जनाउँछु. अब अर्को कुरा यहाँले भन्नुभयो, हाम्रो संसदीय दलको प्रतिपक्षी दलको संसदीय दलको नेताले समर्थन गर्नुभएको छ भन्ने कुरामा उहाँले उहाँ स्वयं हेटौडाकै प्रतिनिधि त्यो गर्नुहुन्छ. त्यही भएको कारणले आफ्नो स्थानसँग आफ्नो क्षेत्रसँग आफ्नो जिल्लासँग भावनात्मक सम्बन्ध जोड्ने कुनै नौलो कुरो भएन. त्यसैले उहाँले त्यो रहने विषयमा राजधानी त्यहाँ रहने विषयमा मात्रै स्वागत गर्नुभएको हो, उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको हो. तर यहाँले पूर्ण रूपमा सुन्नुभएको छैन होला, उहाँले भन्नुभएको छ यो विधान विपरीत निर्णय भएको विषयमा आपत्ति छ र हेटौडा रहने विषयमा मेरो सहमति छ भनेर भन्नुभएको. उहाँको भावनात्मक सम्बन्ध जोडिएको एउटा मात्रै हो. तर आधिकारिक जस्तो उहाँ त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ नि, उहाँ त संसदीय दलको नेता, अनि संसदीय दलको नेता भएको हिसाबले निर्णयमा पुग्नलाई राजधानी त्यहाँ हुनका लागि त्यहाँ हेटौडामा राजधानी तोकिनका लागि उहाँले व्हिप त जारी गर्नुहुन्छ होला, त्यस्तो निर्देश जारी गर्नुहुन्न. मैले अघि पनि भनिसकेँ नेपाली काङ्ग्रेस पार्टीले नै व्हिप जारी नगरेको अवस्थामा संसदीय दलको नेताले व्हिप जारी गर्छ गर्नुहुन्छ भन्ने कुरो त्यो निराधार कुरो हो. गर्नुहुन्न भन्नाले नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा भनिसकेको अवस्था छ. नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय निर्णय र केन्द्रीय धारणा चाहिँ के त यस्तो त्यही त नेपाली मैले भनिसकेँ नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा यो संसदहरूलाई मताधिकार प्रयोग गर्ने आफ्नै चाहना इच्छा व्यक्त गर्ने स्वतन्त्र रूपमा उहाँले पार्टीले दिइसकेको अवस्थामा अब यसमा प्रश्न नै रहेन. ठिक छ, यहाँले अघि नै भन्नुभयो जस्तो नेकपाको पनि कैयौँको धारणा चाहिँ त्यसरी रहनुपर्छ हुनुपर्छ भन्ने छैन भनेर भन्नुभयो. अब विपक्षी दलको हिसाबले नेपाली काङ्ग्रेसको एक चाहिँ दुई तिहाई पुग्ने त त्यस्तो भनिरहँदा त दुई तिहाई त पुग्दैन, जुन सङ्ख्याको आधारमा दुई तिहाईले निर्णय गर्ने हो. अब के हुन्छ त होइन, आफ्नो मत व्यक्त गर्ने हो, जहाँ दुई तिहाई जसमा पुग्छ त्यसमा निर्णय हुन्छ. दुई तिहाईले मानौ पुगेन अरे, भनौँ न दुई तिहाई कसैले पनि पुर्याउन सकेन भने पुगेन भने यो सेसनमा ए अस्थायी रूपमा रहन्छ, यो सेसन पुरै जाने हो भनेपछि यसरी गरिरहँदा अनि प्रदेश सभा सद भनौँ प्रदेश सभाको तर प्रदेश सभा नै आफैमा असक्षम अथवा चाहिँ यो अनिर्णयको बन्दी बनेन र त्यस्तो लाग्दैन तपाईँलाई?
होइन अब भोलिको हाउस सुरु हुँदैछ, हेर्दै जाउँ। अब प्रदेश सभा सदस्यहरूले आफ्नो निर्णय त आफ्नो मत त व्यक्त गर्छन् नि। मलाई लाग्छ सम्पूर्ण सभा सदस्यहरूले सहज वातावरण अनुसार सहज ठाउँमा मत व्यक्त गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। अब यहाँको चाहिँ धारणा व्यक्तिगत रूपमा पनि जाउँ अलिकति, जस्तो यो तेह्रवटा जिल्लाको प्रदेश राजधानीको सन्दर्भको कुरा रह्यो। अब यसमा तेह्रैवटा जिल्लाले आफ्नो जिल्लामा हुनुपर्छ त भन्ने भइ नै हाल्यो, त्यहाँका प्रतिनिधि के अरे प्रतिनिधिहरूले भनौँ न आफ्नो जिल्लामा हुनुपर्छ भन्छन्। अब यतापट्टि के अरे चाहिँ हेटौँडाको जुन तपाईँले भन्नुभयो, हेटौँडा चाहिँ एउटा अस्थायी राजधानी तोकिएको छ, अस्थायी नै हो त्यो त। त्यसो गर्दा यहाँको व्यक्तिगत धारणा चाहिँ के छ त यसमा? स्थायी राजधानीको सन्दर्भमा, स्थायी राजधानीको सन्दर्भमा मेरो आफ्नो व्यक्तिगत धारणा, मैले पहिलो पटक संसदमा बोल्ने बेलामा नै मेरो पहिलो प्रस्तुति नै यो स्थायी राजधानीको विषयमा व्यक्त गरेको थिएँ, बोलेको थिएँ। यसमा मेरो आफ्नो एउटा छुट्टै धारणा के छ भने, सङ्घीय प्रणाली भनेको हामी प्रदेशको संरचनामा गएका छौँ, यो भनेको केन्द्रीकृत शासनको लागि होइन, यो डिसेन्ट्रलाइजको को लागि हो, विकेन्द्रीकरणको लागि हो। यो भौतिक रूपमा र सबै क्षेत्रको विकासको लागि हो। त्यसैले के भन्छु भने, प्रदेशको राजधानी एउटा 13 जिल्लामध्ये, यो 13 जिल्ला 14% भूभाग ओगटेको प्रदेश, यसमा प्रदेशको राजधानी सबै एउटै ठाउँमा केन्द्रीकृत रहनुहुन्छ भन्ने रहनुपर्छ भन्ने मेरो धारणा होइन, एउटै ठाउँमा होइन। प्रदेशको राजधानी 5-10 वर्षमा समय अनुसार सिफ्ट भइरहनुपर्छ, हरेक जिल्लामा सरिरहनुपर्छ भने यो घुम्ती मोडेलको मेरो आफ्नो घुम्ती मोडेलको राजधानी सम्भव देख्नुहुन्छ? असम्भव भन्ने कुरा के नै हुन्छ र भनौँ न, हरेक समस्या देखिएको होला, झट्टै हेर्दा असम्भव देखिएको होला। असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन, जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ, जहाँ असम्भव देखिन्छ त्यही सम्भवका पानाहरू पनि जागर भइरहेको हुन्छ। त्यसैले यो असम्भव होइन। अब विभिन्न अरू देशहरूमा पनि, जुन अस्ट्रेलियाको उदाहरण नै हो भने, त्यहाँ अस्ट्रेलियामा पनि राजधानी एउटै ठाउँमा छैन नि। जस्तो अस्ट्रेलिया मेलबर्न हुँदै सिडनी हुँदै अहिले क्यानबेरामा छ होइन, भने एउटा यो राजधानी एउटै ठाउँमा केन्द्रित रहेर, फेरि हिजो देशको राजधानी एउटै ठाउँमा केन्द्रित रह्यो र केन्द्रीकृत शासन भएर विकासको लागि, अब विकेन्द्रीकरणको रूपमा संघीयतामा गएर हामीले प्रदेशको संरचनामा गइसकेपछि, त्यो प्रदेशभित्र पनि राजधानी हामीले केही वर्षमा 5-10 वर्षमा रूपमा गर्ने सार्ने, फेरि हो त्यहाँ चाहिँ विकास भयो राजधानीको कारणले, विकास त्यहाँको समृद्धि, त्यहाँको इन्फ्रास्ट्रक्चर भनौँ न, त्यहाँ चाहिँ निर्माणहरू हुने भयो अनि त्यहाँ चाहिँ स्थापित भइसकेपछि फेरि अर्को सार्नुपर्छ, जसरी अस्ट्रेलियाले आफ्नो देशको नै मूल राजधानी नै सार्यो, मूल राजधानी नै सारेको अवस्था छ। अझै अरू केही तर्क तपाईँले चाहिँ भन्नुभयो कि घुम्ती राजधानी 5 वर्षमा एउटा गरौँ, त्यस्तो खालको एउटा अवधारणा एउटै सहरमा बढ्दो चाप, जनसङ्ख्याको चाप, विकासको चाप, सबै चापलाई एउटै ठाउँमा केन्द्रित नगरेर त्यसलाई सार्नको लागि पनि हामीले घुम्तीको अवधारणा जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। अनि नाममा हजुर, अहिले यो घुम्ती उसमा पनि
अहिलेको सन्दर्भमा चाहिँ हेटौँडा भन्दा अन्यता अन्य क्षेत्रमा सार्दा नै उपयुक्त हुन्छ, जस्तै उपयुक्त हुन्छ भन्ने लागेको छ। जस्तो अहिले काठमाडौँबाट र सबै क्षेत्रबाट सबै जिल्लाहरूबाट एउटै ठाउँमा नजिक पर्ने स्थानमा चाहिँ सार्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो आफ्नै व्यक्तिगत धारणा छ। अब जस्तो फास्ट ट्र्याक बन्यो भने हेटौँडा पनि एक डेढ घन्टामा पुग्न सकिन्छ, तर अहिले त्यो बनिसकेको अवस्था छैन। जस्तो मध्यमार्ग लोकमार्ग र टोखाछारी सुरुङ मार्ग बन्यो भने नुवाकोट पनि नजिक हुने अवस्था छ। जस्तै थानकोट नागडुङ्गा सुरुङ मार्ग बन्यो भने धादिङ चितवन पनि नजिक पर्ने अवस्था छ, होइन? त्यसैले अहिलेको अवस्थामा चाहिँ यी संरचनाहरू नबनिसकेको र सबै जिल्लाकोहरूलाई पाइप पर्ने अवस्थामा भक्तपुर काभ्रेको लागि अहिले चाहिँ उपयुक्त हुन सक्छ र समयअनुसार विकासक्रम बढ्दै गएर सबै जिल्लाले आफ्नो राजधानी ल्याउनको लागि विकासको क्रममा एकदम उत्साहित भएर लाग्नेछ भने यो अवधारणाले हरेक जिल्लामा राजधानी ल्याउनको लागि विकासको क्रम एकदम कम्पिटिसनमा अघि बढ्छ भन्ने पनि एउटा मेरो अवधारणा रहेको छ। यसरी यहाँले भनिरहँदा जसरी एउटा चाहिँ बृहत धारणा बनाउनु भएछ, जस्तै नुवाकोटलाई पनि सम्भावना चाहिँ छ, त्यो सुरुङ मार्ग भयो भने नुवाकोटै आफै पनि सम्भावना भयो, धादिङ चितवन अथवा धादिङको लागि पनि यतापट्टि सुरुङ मार्ग भनौँ न, नागडुङ्गाको चाहिँ सुरुङ मार्ग हो भने नजिकै भयो, अझै काठमाडौँकै भएर पनि काठमाडौँ चाहिँ एउटा मूल राजधानी पनि छ अनि जनसङ्ख्यादेखि लिएर विविध यहाँ सबै कुरा भए हुनाले काठमाडौँ हुनुपर्छ भन्ने नभइकन काभ्रे बलाञ्चोक अलिकति भक्तपुरको साइडको र काभ्रे बलाञ्चोकलाई समेटेर पनि गर्न सक्छ भन्ने धारणा छ। यस्तो धारणा गरेर यहाँहरूले प्रतिनिधि गरिराख्दाखेरि यसमा एउटा समन्वय गरेर आउने सम्भावना कति एउटा राजधानीको मूल कुरा नामभन्दा पनि अलिकति राजधानीमा मैले फोकस गरिरहेको छु, राजधानीमा आउने सम्भावना चाहिँ सहमतिको सम्भावना कतिको देख्नुहुन्छ? सहमतिको होइन, सहमति दुई तिहाई नभइकन त पुग्दैन, निर्णयमा पुग्दैन पुग्दैन दुई तिहाई पुर्याएर राजधानीको टुङ्गो लगाउनको लागि त सांसदहरू त्यसमा केन्द्रीकृत रहन्छ भन्ने मलाई लाग्छ। झन्नै चाहिँ चलेको दुई वर्ष त पुग्यो नि, निर्वाचन भएको पनि दुई वर्ष पुगिसक्यो अनि दुई वर्षको बिचमा पनि गर्न नसक्दा अब त दुई तिहाई नपुग्दा त नहुने देखियो। अब जस्तो दुई तिहाई पुर्याउनका लागि एउटा सहमतिको बिन्दुमा पुग्ने सम्भावना पार्टीगत रूपमा के देख्नुहुन्छ कङ्ग्रेसको तर्फबाट? कङ्ग्रेसले कङ्ग्रेसको केही सहमति जस्तो चाहिँ कस्तो छ? अब अङ्कगणित त पुग्दैन होला, त्यहाँको चाहिँ जस्तो नेकपाको चाहिँ सत्तारूढ दलको सबै भावना त्यहाँ छैन होला। होइन, हाम्रो नेपाली कङ्ग्रेसको त 22 सभासद छौँ हामी, 22 हामीले बलेकोमा तेल भर्ने मात्रै हो, होइन? बहुमत पुर्याउनको लागि उहाँहरू नेकपाबाट नै समन्वित हुनुपर्छ र मलाई लाग्छ अरू बाँकी दलहरू र नेकपामा रहेका आफ्नो मताधिकार प्रयोग गर्दै गर्दाखेरि अब समयले देखाउँछ, त्यो पनि भन्न सकिँदैन। अब यस त्यसैले यहाँ कुरो यो गाह्रै छ अनि त्यस कारणले पनि अब माथिबाट हस्तक्षेप गएको हो अथवा सचिवालयले नेकपाको सचिवालयले निर्णय गरेको हो भन्ने कुरा चाहिँ अलिकति सुन्नमा आउँछ। यो चाहिँ त्यहाँ आन्तरिक रूपमा देखिँदैन, सम्भावनै छैन दुई तिहाई पुग्नको लागि, दुई तिहाई नभए त निर्णय नै भएन नि, कि सहमत सर्वसम्मत हुनु पऱ्यो होइन त, निर्णय प्रस्तुत गरेर चाहिँ दुई तिहाई पुग्नु पऱ्यो। अब यो सर्वसम्मत पनि नहुने, द्वितीय नपुगेसम्म अस्थायी रूपमा टपिक्स नै क्लोज हुने पऱ्यो। यो तिन नम्बरकै भनौँ न, अहिले हामीले 3 नम्बरकै कुरा गरिरहेको छौँ, प्रदेश सभासद नै अनिर्णयको बन्दी एउटा विशेष काम नै गर्न नसक्ने रूपमा जाने भयो, होइन? त्यो त सत्तारूढ पार्टीले जिम्मेवारी लिनुपर्छ,
सत्ता पनि उसैको भयो. एनिवे अब नाममा जाउँ अलिकति व्यक्तिगत धारणा नामको सन्दर्भमा. अब विभिन्न नामका कुरा छन्, बागमती हिँड छ, बागमती प्रदेशको कुरा छ, अनि त्यस्तै गरी पशुपतिको पनि कुरा छ, शिवपतिको पनि कुरा छ, अथवा चाहिँ उठाइरहेको यहाँ जातिको अब अलिकति यो के भन्छ मर्मलाई प्रदेशको अथवा चाहिँ सङ्घीय मर्मलाई लिने हो भने नाममा यहाँ बढी बहुजाति भनेको चाहिँ तामाङ तामसालिङ नेवार तामसालिङ अब मूल चाहिँ काठमाडौँ भने नेवार जाति पनि बढी छन्, नेवार तामसालिङ बढी भएको क्षेत्र तामाङहरू र नेवारहरू बढी बसेको अलि बढी अब त्यो ठ्याक्कै एक्ज्याक्ट डाटा त मैले पनि अहिले यो तिन नम्बर प्रदेशको मैले भन्न सकिनँ. त्यसो भनिरहँदा नेवार तामसालिङ हुनुपर्ने भनेर चाहिँ जस्तो चाहिँ पहिला नेकपा माओवादी हुँदाखेरिको चाहिँ आवाज उठेको थियो त्यो आवाजहरू पनि छन्, अनि के भन्नुहुन्छ यहाँको दलको र प्लस यहाँको व्यक्तिगत नामको. मैले अघि नै पनि भनिसकेँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीले यो हुनुपर्छ र यसमा राख्नुपर्छ र यहाँ हुनुपर्छ भन्ने कुरो हामीलाई स्वतन्त्र दिएका छन्, त्यसमा पार्टीको कुनै हस्तक्षेप छैन, यसमा हामी स्वतन्त्र छौँ. अर्को कुरो नामाकरण स्वतन्त्र अवस्थामा नामाकरण उसमा पनि धेरै नामहरू आएका छन्, कुनै पनि नाम नराम्रो छैन, कुनै पनि नाम नाम कसैको कुनै ठाउँको नाम ले कसैलाई नराम्रो पनि हुँदैन, नाम जे सुकी रहे पनि फरक पर्छ र तर कुनै पनि नाम कसैको र कुनै ठाउँको नाम रहँदै गर्दा नाम लिँदै गर्दा त्यसको पृष्ठभूमिहरूलाई त्यसको महत्त्वलाई उजागर गर्छ. त्यसैले कारणले मेरो आफ्नो व्यक्तिगत धारणा प्रदेश नम्बर तिनको नाम कुमारी प्रदेश राख्दाखेरि हजुर कुमारी प्रदेश राख्दाखेरि त्यसले एउटा ऐतिहासिक एउटा सांस्कृतिक पृष्ठभूमिलाई उजागर गर्छ, नेपालको राजधानी काठमाडौँ पनि एउटा सांस्कृतिक पृष्ठभूमिबाट आएको हो र कुमारी प्रदेश भन्दै गर्दाखेरि यसले हाम्रो सांस्कृतिक सम्पदा हाम्रो देश महत्त्वपूर्ण सम्पदा सम्पदाहरूकोबाट परिचित हो, सबभन्दा महत्त्वपूर्ण सबै देशलाई सबै महत्त्व दिएको हुँदैन, कसैलाई मरुभूमि हुन्छ, कसैलाई पानी हुन्छ, कसैलाई फ्युल हुन्छ, कसैमा फलफुल हुन्छ, यस्तै हुन्छ भने जस्तै हाम्रो देशमा दुई सांस्कृतिक परम्परा सांस्कृतिक सम्पदा र प्राकृतिक सम्पदा दुई सम्पदाहरू छन्, प्रकृतिले दिएको प्राकृतिक सम्पदा र पिता पुर्खाले हामीले आर्जेको सांस्कृतिक सम्पदा, यो सबभन्दा हाम्रो महत्त्वपूर्ण त्यसमध्ये पनि हाम्रो प्रदेश नम्बर तिन यी सम्पदाहरूबाट धेरै महत्त्वपूर्ण रूपमा रहेको छ. यसैले कुमारी प्रदेश नै गर्दा झट्ट हेर्दा यो यसैले धर्मसँग जोडिएको भन्ने पनि महसुस गर्ला, तर यसमा म के भन्छु भने कुमारी हिजो विगतको समयमा यस धर्मसँग जोडिएको भन्न सकिएला, तर आज समय सन्दर्भ फेरिसकेको छ. आजको दिनमा आइपुग्दा हामीले कुमारीलाई कुमारी संस्कृतिलाई हामीले धर्मसँग जोड्न सकिँदैन, यो पूर्ण रूपमा देशको सांस्कृतिक सम्पदा सांस्कृतिकको परम्पराको रूपमा जोड्न सकिन्छ. हामी धर्मनिरपेक्षता मुलुक धर्मनिरपेक्षतामा यसरीको मुलुकको गणतान्त्रिक मुलुकको अभिभावक र हाम्रो राष्ट्रपति राष्ट्रपतिले पनि यो सांस्कृतिक रूपमा ग्रहण गरिसकेको राष्ट्रपतिले यसलाई कुमारीलाई को संस्कृतिलाई ग्रहण गरिसकेको अवस्थामा
कुमारीलाई दर्शन गर्ने, कुमारीको जात्रामा राष्ट्रपतिले यो राष्ट्र राज्यले नै ग्रहण गरिसकेको अवस्था छ। त्यसैले यो अब धर्मसँग जोडिएको छैन। कुमारी संस्कृति भनेको हाम्रो धार्मिक धार्मिक धर्मनिरपेक्षतासँगको प्रतीकको रूपमा नै रहेको मान्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। किनभने अब कुमारी घरमा जुन वर्षको एक वर्षपछि सरकारको तर्फबाट नेपाल सरकारको तर्फबाट पूजा जान्छ, त्यहाँको कर्मचारीहरूलाई नेपाल सरकारको तर्फबाट सुविधा दिएको हुन्छ भने यो कुमारी प्रदेश कुमारी प्रदेश रहँदै गर्दाखेरि अर्को कुरो के हो भने यो हाम्रो यो राज्य शक्ति राज्य सञ्चालनको शक्तिको स्वरूप रूपमा लिएको परम्परा छ हामीसँग। विगतमा राष्ट्र ब्याङ्क राज्य सञ्चालनको लागि आर्थिक सञ्चालन र सैन्य शक्ति को एउटा महत्त्वपूर्ण पाटो रहन्छ नि। हिजो विगतमा राष्ट्र ब्याङ्क को स्थापना नहुँदाखेरि, ब्याङ्किङ को प्रचलन नहुँदाखेरि आर्थिक कारोबार गर्ने नै कुमारी घरको अड्डाबाट भइन्थ्यो। आज जुन यो के अरे ब्याङ्किङ कारोबार जुन अर्थमा गरेको छ, महालेखा परीक्षकको काम कारबाही सबै कुमारी अड्डाबाट हुन्थ्यो। त्यतिखेर जुन नयाँ सिक्काको सञ्चालनमा ल्याउनको लागि राष्ट्र प्रमुखले पहिला कुमारीलाई चढाएर मात्रै सुरुवात गर्ने परम्परा थियो। त्यसैले यो अर्थनीतिसँग पनि हामीले राज्य सञ्चालनको शक्तिको रूपमा कुमारीलाई लिइन्छ। अर्को राज्य सञ्चालन शक्तिको रूपमा हामीले सैन्य शक्तिलाई लिइन्छ भने के हो भने कुमारीलाई पीठको शक्तिको रूपमा पुजिन्थ्यो भने यो खड्ग जात्रा निकाल्दाखेरि कुमारीलाई साक्षी राखेर खड्ग जात्रा निकाल्ने परम्परा छ। हाम्रो शक्तिपीठको राज्यबाट नै ग्रहण गरेको शक्तिपीठको जात्राको बेलामा 12 वर्षे खड्ग साट्ने जात्रामा राष्ट्र प्रमुखले त्यो सहभागी हुने जात्रामा कुमारीको साक्षी राखेर खड्ग जात्रा गर्ने परम्परा रहे। त्यसैले आर्थिक र उसँग पनि जोडिएको छ भने अर्को कुमारी प्रदेश हामी हिमाल सगरमाथाको देश, हाम्रो उसको बुद्ध जन्मेको देश, राजा जनकको देश र तपोभूमिको देश भनेर चिन्छौँ र चिनाउँछौँ भने संसारमा एक मात्र लिभिङ गड साक्षात यो जीवित देवताको देश कुमारी भनेर चिनिन्छ भने यो कुमारी प्रदेश नामाकरण गर्दै गर्दाखेरि हामी पर्यटनको रूपमा पनि लजिक दिइरहँदा कुमारी प्रदेश होस् मेरो व्यक्तिगत धारणा भनिरहँदा र नाममा निचोड नआइसक्दा कतिको सम्भावना देख्नुहुन्छ? यसमा केही तपाईँको लबिङ केही नाम पारित गर्नका लागि केही पहल हुने सम्भावना कतिको दिनुहुन्छ? छोटो म सम्भावना देख्छु, त्यसको पहलमा आफ्नो कुरा आफ्नो भावना व्यक्त गर्ने म दृढ रूपमा लागिरहेको छु। अब हामी जाँदा जाँदैको अवस्थामा छौँ, समयको उत्तरार्धमा छौँ र केही छोटो सन्देशको रूपमा कृपया एक मिनट दिएँ मैले नाम समय हामीसँग नभावनाले। हजुर, यो राज्य देशमा यो संविधान संरक्षण संविधानलाई परिचालन गर्ने सन्दर्भमा सहकार्य सहमति र लाई नै हामीले अघि बढाएर जान सक्यो भने हुन्छ। दुई तिहाईको दम्म आजको दुई तिहाईको दम्मले मुलुक अघि बढाउन सकिँदैन। समय समय एउटै हुँदैन, त्यसैले राज्य सञ्चालन सत्तामा रहेकाहरूले आज सत्तामा रहेर त्यसले एउटा ऐतिहासिक निर्णय गरेर जानुपर्छ
र दम्ममा रहेर देशलाई अघि बढाउन सकिँदैन भन्ने कुरा सन्देश होस् भन्ने। माननीयज्यू, हामी समयको पाबन्दीलाई ध्यानमा राख्दै समय र संवादको लागि तपाईँले समय दिनुभयो, एउटा आफैमा व्यस्त हुनुहुन्छ, राज्यको प्रदेशको काम गरिराख्नु भएको छ, जनताको काम व्यक्तिगत जीवनमा भयो, हुँदाहुँदै पनि हाम्रो स्टुडियोसम्म आएर जुन आफ्नो विचार राख्नुभयो, यहाँसम्म आइदिनु भएकोमा र विचार राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण टेलिभिजन परिवार धन्यवादलाई पनि र आफ्नो भावना राख्ने मौका दिनुभएकोमा। हस् हस् त दर्शकवृन्द, हामीले हाम्रो अतिथिसँग उहाँको दृष्टिकोण राखिसकेका छौँ र संवादलाई टुङ्ग्याइसकेका छौँ। यस्तै दृष्टिकोण र यस्तै संवादहरू लिएर फेरि पनि आउने बाचाका साथ हाम्रो सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी हाम्रा अतिथिलाई बिदा गर्दै यहाँ म पनि बिदा चाहन्छु। नमस्ते, थ्याङ्क यू।